दुर्गेश दाई सुन्नु न, जेनजी आन्दोलनमा जाने होला नि जाउँ है। म त रेडी हो कि अघिदेखि नै, बरु भन्नु न को लाने तपाईँको घरबाट चाहिँ। ए तेरिका दाई, जेनजीहरूको आन्दोलन हो नि त, नयाँ पुस्ताको आन्दोलनमा हामी मिलेर जानुपर्छ क्या। हजुरबा हजुरआमा लाने होइन क्या। अनि दाई सोसियल मिडिया त बन्द भएछ नि त, अनि यो बन्द गर्ने सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हो म पनि ठिक्क नै भन्न चाहन्छु। बरु यो कुरा छोड्नुहोस् कि, बरु आन्दोलनमा जाने बेला भयो कि अब हामी उसलाई पनि लिएर जाउँ, उसलाई धमला सरलाई पनि लिएर जाउँ। ओ धमला दाई, तपाईँ चाहिँ कोसँग जाने नि आन्दोलनमा? केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुर देउवासँग, माधव नेपालसँग, झलनाथ खनालसँग, रामचन्द्र पौडेलसँग। ए तेरी क्या हो काजु अङ्कल, हामी उनीहरू के त्यो बुढाहरूको अगेन्स्टमा जाने हो क्या आन्दोलनमा? तपाईँलाई त केही थाहा नै रहन्छ, त्यही बुढाहरू लिएर जाँदा त काम छ त। लु भन्नुहोस् त, यो मुख्य यो एजेन्डा चाहिँ के हो यो आन्दोलनको? तपाईँलाई जेलमा कोच्ने, होइन मलाई चाहिँ किन कोच्ने जेलमा आने? तपाईँ एमालेको झोले।